महाकवि लक्ष्मीप्रसाद देवकोटाको कथा व्यक्तित्व। टी पार्टी थियो। सुभाषिनी मान्छेहरूको कान्तिपुरीका महिला वर्गमण्डली आगामी सुधारका घोषणा उप टीका टिप्पणी गरिरहेका थिए। लामो टेबलको वरिपरि सब प्रगतिशील दाढी नदारत व्यक्तित्वहरू गुटका लिन लागेका थिए। बिजुलीले बोलिन्, सायद यहाँ धुम्रपान निषेध होला। प्याकेटबाट चट्ट लाइटर केस र चुरोट निक्ले र प्रश्नशील मुखको कोणमा ढल्किए। पराले बोलिन्, छि आइमेले चुरोट खाकी त कति पनि सुहाउँदैन नि, ओठ सुक्छ, गाला टाँसिन्छ, रोगन सिसा हुन्छ है। बिजुलीले आँखा तरिन्, मैले त्यस्तो उपदेश माग्या होइन, यहाँको नियम पो सोध्या त। पराले प्याकु लगाले लेग्रे स्वरले जवाफ दिन्, नीति नि के नीति, नीति होइन नि। बिजुली झोक्किन्, मानिस कति सस्ता नीति कदर हुन्छन् बुझ्नु अघि। नीति भन्या के त हँ? चालकको नियम, चालकको कैदा। बेस, वैज्ञानिक नीति मान्नुहुन्छ कि धर्मनीति? दुवै। धर्मनीति भने तपाईँ देवराज चाहनुहुन्छ, यसमा समाजमा आउनु तपाईँको कालो भूल। वैज्ञानिक नीति मान्दछु म त। त्यसो भए व्यक्तिगत टिप्पणी किन त? के मेरो चाख तपाईँले आदरणीय छैन के हुनु त? तर विज्ञान के भन्दछ? निकोटिनको नाम सुन्नुभएको छ? नाम मात्र होइन, नाता पनि। म विज्ञानमा एमएससी पढिरहेछु। पराको नुर अलि गिर्यो। उनी प्रथमासम्म पढेकी थिइन्, तर थिइन् उच्च कुलिन। बिजुलीले थपिन्, म धुम्रपानी छु, बानीबाट अम्लेख हुन। हँ के भन्यो? बिनु सोध्न आइपुगिन्, के को झगडा? धुम्रपान खराब रे। बिजुलीले जोरको नक्कली हाँसो निकालिन्, होइन त भन्या छि, सुहाउँदैन है। कसलाई? गरिबलाई? सब उच्चकलका धनी बुहारी आजकल के गर्छन्? हो बा, हुन त साँच्ची हकी परादी अस्ती। बिजुलीले पराको मुख ताकेर थपिन्, यो बिल्कुल निर्दोष आदत हो। परिवर्तन एक औपन्यासिकता, नवीनता एक मोहनी। म परम्पराबाट अम्लेख हुन चाहन्छु व्यक्तित्वका लागि। उनले सिगरेट सल्काइन्, फुर्र धुवा उडाइन्। जो अप्रचलित छ त्यो मलाई बेस लाग्छ, जो परम्परा विरुद्ध छ त्यसमा म व्यक्तित्व देख्छु। धेरैजना स्त्रीले धुवा पिउन लागेपछि म यो आदत जरुर छोड्नेछु। नीला सुगन्धी कुकीहरू चिसा हावामा लहराए। बिजुली शान्त अखलबल थिइन्। तपाईँहरू बोक्रे नीतिमा विश्वास गर्नुहुन्छ के? तपाईँले आमा बुवाले बुढो स्वामीसँग बिहा गरिदिए पहिलो जानेसम्म तपाईँको व्यक्तित्व छ? बिजुलीले भनिन्। पिनु, या मरी। बिजुली, आम्मै खास कुरा गरे मैले। पिनु, लौ मारी। परा एकछिन चुप लागिन्, उनको मुख केही रातो भयो। उनको उमेर थियो 18 वर्ष, तर स्वामी थिए 45। उनलाई एक किसिमको झनक्क रिस उठेर आयो। अझ सुन, के पक्क पर्नुभयो? हामी पहिलो जाने त्यस्ता नारी होइनौ। तब घर सडाहा, सावित्री घर सडाहा, त्यो पुरातन अपवाद। म पुराना कथाले जीवन निर्माण गर्न चाहन्न, त्यो झुटो आदत हो। पुराना परम्परा स्त्री भन्यो कि मलाई रिस उठ्छ। एक बित्त अग्लो अलक मुकुण्डो जस्तो। तपाईँहरू के आजकल नयाँ वेद बनाउन लाग्नु भएको छ कि त? बस औके बुझ्नुभयो, आफ्नो वेद आफैसँग हुन्छ। धर्म भनेको त अन्त गल्ली हो। राम राम, के तपाईँ दोस्रो पुरुष कल्पना गर्नेदेखि घिनाउनु र तर्सिनुहुन्छ? जरुर। पराले नाक सिकुडिन्, तब हेर्नुहोस् तपाईँको र मेरो अन्तर। म पहिलो जाने कल्पनादेखि घिनाउन सट्टा खास पहिलो गएकी नारी हुँ, पति त है। सारा स्त्री समाज जिल्ल परि सुन्न लागे। यो के बिजुली? महिला मण्डलीकी सभानेत्री बिजुली। त्यस्तै विदुषी बिजुली आफ्नै मुखबाट? छिछि, ठट्टा होला, कस्ती नकचरी ए हँ। हो त, खुर खुर मान्छे वा बेस्य नै हौ। पहिलो जानु कुनै खराब कुरा होइन। दुई चार महिला कान समातेर उठेर निस्के। किन? लाटा, अतिरोगी, नपुंसक, अति शिशु, अति वृद्ध, यी हाम्रा पुरुषै होइनन् बुझ्नुभयो। एक दुईजना महिला फर्केर आएर मेजमा चाखले बसे। पिनुले सोधिन्, अनि अनि बिजुली दी, मेरो पहिलो बिहा भयो एउटा 50 वर्षको बुढोसँग, जब म 16 वर्षकी थिएँ। ऊ अति धनी थियो, ठुलो मानिस, जसको म नाउँ लिन चाहन्न। आम्मै साँच्चै? तब के झुटो कुरा गरिरहेछु त? उसको ठर्रो सेतो रौँ, बुढो ढङ्ग र सिगाने बानी देखेर मैले वेदसँग सङ्घर्ष आरम्भ गरेँ। मैले भने, धर्म भनेको प्राकृत मानव जाति विनाशक नियम हो, डोको छोप्ने चलन होइन। मेरो आत्मा घिनायो। मैले विवाह गरेको एक हप्तामा उसको घरमा आवत जावत गर्ने युवकलाई आँखाले इसारा गरे। त्यो इसारा थियो, अब लालाई पतनबाट र नरकबाट हे युवा उद्धार गर। उसले प्रत्युत्तर दियो, अनि म खसोखास पहिलो गएँ। अनि म उसँग दार्जिलिङतिर भागेर गएकी थिएँ। उसको व्यक्तित्व बिना र आफ्नो व्यक्तित्व बिना त पढ्ने थिइनँ। मेरो जीवन झुल्ल्याउने, यसमा प्रकाश हाल्ने केवल वैज्ञानिक नीति अनुसारको शुद्ध त्यक्त विचार हो। कति छन् स्त्रीहरू जसमा व्यक्तित्व छैन? ममा त्यो व्यक्तित्व थियो, म उत्रेँ। मलाई समाज पतिता भन्ने थियो,
मेरो पुरुषको व्यक्तित्वद्वारा म विश्वको मुखमा बट्टा लगाएर समाजको अरू चढ्दो बढ्दो आदर पात्रिका छु। व्यक्तित्व भनेको जीवन हो, मनुष्यत्व हो, यसको अभाव रोग र मृत्यु हो। हामीमा आफ्नो आत्मालाई खराब परिस्थिति, मिथ्या पुरुषत्व तथा झुट परम्पराबाट छुटाउन सक्ने सामर्थ्य चाहिन्छ। त्यो सामर्थ्य ममा थियो, म उत्रेँ, मेरो जीवन बन्यो। यसलाई कसैले अशुद्धि भन्न सक्छ भन्नेहरूको समाजलाई म तिरस्कार र त्याग गर्दछु। यो मेरो आत्मविजयले म आज त्यही बिजुली छु जो तपाईँहरू देख्नुहुन्छ। धेरैजना उठेर बाहिर निस्के, कोही कोही चाख मानेर बसे। पिनुलाई साह्रै असजिलो लाग्यो। यी के छाँटकी मानिस होलिन् समाजमा खुलस्त यसरी पराले चुपचाप सुनिरहन्। केही कुरा जरुर साँचो थियो, तर यी धर्मशाला नक्चरीहरू छि, यस्तो महिला मण्डलमा पदार्पण गर्नु। उनलाई उठेर बाहिर निस्किउँ जस्तो लाग्यो, तर उनी अडिरहन्। बिजुलीले थपिन्, व्यक्तित्व बिनाका पुरुषद्वारा जति सम्मान हुन सम्भव हुन जान्छ, व्यक्तित्व बिनाका स्त्रीहरूबाट मानव जातिको उच्च विकास हुन सक्दैन। पराले प्रश्न गरिन्, तब के उमेर नमिले विवाह विच्छेद गर्नै पर्दछ सबले? बिजुलीले जवाफ दिइन्, म सम्झन्छु बिल्कुल आवश्यक यो छ, किनकि विषम उमेरको मेल प्रकृति विरुद्ध छ। म जान्दछु मैले पाप गरिनँ, म जान्दछु म नरकमा पर्दिनँ। युवा युवतीसँग र वृद्ध वृद्धसँगै मात्र जोडा मिल्दछ। मानव विकासको तत्त्व विरोधी सब क्रियाहरू पाप हुन्, त्यसका समर्थक र पोषक सब क्रियाहरू धर्म हुन्। म स्त्रीको मानवता तरफको उत्तरदायित्वको चेतले गर्दा म पहिलो गएँ। मलाई वैज्ञानिक पहिलोले विकास गर्यो, मलाई बेस्य बिजुली भन्दछन्। यो कलङ्कले मलाई छुँदैन जस्तो आकाशलाई भलले। सारा समाज, देवी देवता, विश्वका मुहारमा ठाडा हेरेर ठाउँ ठमाउँदै हिँड्न सक्छु। मैले बिल्कुल पाप गरिनँ, तर मानव विकास पथमा व्यक्तित्वसँगै चलेँ। यति भाषणपछि सभा विसर्जन भयो। पिनुलाई फर्केर हेर्दा बिजुलीले देखिनन्, उनी घरतिर हिँडिसकेकी थिइन्। पराले घरमा बिजुलीको नक्स र भाषण उप गौर गर्न लागिन्। उनले गीता पल्टाइन्, भागवत पढिन्, तर सुनेको कुराले ज्वरो हाल्दो रहेछ। गीतामा कृष्ण थिए तरुणा, राम्रा, अलबेला। स्त्रीको अन्तर्हृदयमा विश्व पुरुषको भावनामा अमर वंश तथा पुरुषत्वकै भावना प्रदान रहन्छ। उनले जसले शरीर सेचन गरिन्, पञ्चामृत खाइन्, तर हृदयले इसारा गर्थ्यो अर्कै कुराको। केही वस्तुको ठोस अभाव घरमा अनुभव हुन्थ्यो। वेद र यौन भाव बराबर ठक्कर खान्थे। के भएको? श्रीकृष्ण भगवान्ले अक्षता, सिन्दुर, केरा, अम्बा चढाइन्। छि, किन जिउ गली गली आएको होला यसरी? कुचो बढारिन्, तन्ना कसिन्, सिरक पल्टाइन्। आए खुरुखुरु साइला बाजे, वीरतावाला धनी प्रतिष्ठित साइला बाजे। उनी बडा च्यान्टा सुन्दर कदका थिए, खुब ठाँटी पनि। अघि ज्यादै उत्तौला रे, उग्र रन्डीबाज। पछि टाइफाइड ज्वरो आएपछि मात्र धर्ममा अत्यन्त मन लागेर भिन्नै मानिस भएका थिए। के छ यहाँ, के गर्न लागि हँ? कृष्णजीको पूजा गर्यौ? हजुर। कहाँ पुगेर आएकी आज? एक बाजी त्यहाँ पिनु नानीले बोलाएर तीसम्म। महिला मण्डलमा? दुध दुध, बिजुली कहाँ होइन त्यो बेसे कहाँ, कसरी थाहा पाउनु मान्छे? उनले कुरा ढाँटिन्, दुध दुध, अब त्यहाँ नजानु फेरि, बुझ्यौ? मलाई मन पर्दैन। तब तमाखु ल्याइन्। स्वामीजी बालिष्ठमा अडेस लगाएर टुर्याउन थाले। किन यी मानिस यस्ता होलान्? ब्रह्मचार्य पालन गर्ने रे, 12 वर्ष नियमले। उनलाई जान्न कुति कुति झन बढेर आउँथ्यो। यो के किसिमको ब्रह्मचारी होला त, 3 वटा छोराछोरी समेत भएको। उनको प्रश्न घाँटीमै अड्क्यो, उनले साहस गर्न सकिँदैन। अनि कामको निउले बाहिर निस्किन्, सेता फुलेका रौँ, जति हेरिरह्यो उति के जस्तो लाग्यो। दाढी पनि किन झुस्स राखे होला? बाहिर भर्याङको टाउकोमा नैलीसँग भेट भयो। नैली खिरखिर खुरखुर गरेर हाँसेर हिँडी। किन हाँस्छ यो मरी? के हाँस्न मन लाग्यो होला नक्सेरलाई? सधैँ त्यसै गरी हाँसेर गिज्याएर दगुर्छे। उनलाई एउटा नयाँ त्रास मनमा पैदा भयो। उनीले ठिक जानिनन् के नौली। पछि पछि बुइगलमा पुगिन् र 2 वटा सेता सेता डबल देखाएर भनिन्, ए नौली, त मलाई देख्यो कि हाँस्छेस? किन हँ? चाँचो बोल, म तँलाई यी 2टा डबल दिन्छु। नौलीले मुख छोपी, नाइ भो भन्दैन बा, लाज लाग्छ। उसले भनी, या मरी, साँचो भन, यी 2 डबल। डबल फरेस्ट दुध जस्ता सेता थिए। लोभले अन्कन्याएर बताई, सब गुइए खुल्यो। कसरी साइला बाजेसँग उसको लसपस थियो। ठुली बजे स्वर्गवास भएपछि, तर सानी बजेको विवाह अघि, तर कसरी साइला बाजेलाई टाइफाइड ज्वरोले झन्डै मारेथ्यो। अनि यो खिरखिर हाँस्न थाली। अनि साइला बाजे बिकममा काम नलाग्ने भयो। हँ, कस्ता हँ? के जाति मान्छे नपुङ्सक। हि, बस झल्यास सब कुरा पाराले बुझिन्। ब्रह्मचर्यको रहस्य पो रहेछ अब, मलाई छकाएको होला यो मोरीले थाहा पाएकी रहेछ अब। छि, कस्तो फोरी, यस्तै भोटेनीसँग 2टा डबल उनले उसको हातमा फ्याँकिदिन्। कस्तो घिनलाग्दो मान्छे होला, टाइफाइड ज्वरोले के नपुङसङ बनाउँछ कसलाई? उनी देवरको टेबलमा रहेको हिन्दीको होमियोपैथीको ठेली पल्टाउन पुगिन्। टाइफाइड पछि अङ्गहरू बिग्रने, अन्ध हुने, नपुङसङ हुने पनि हो रहेछ। तब विवाह किन गरे होला त?
अचम्म, त्यस्तो उमेरमा फेरि वसुन्धरा कहाँ पुगिनु नि? कुरा खोत्याउँदा उसले भनी, साहिला बाजेले भनेका थिए उनलाई विवाह गर्नको जरुरत थियो। ऊ बराबर पाउ दाब्न जान्थे, एउटी घरकी बजै नभई कसरी घर चलाउनु रे? नौनीलाई मालकिन बनाए छोराछोरीले चित्त दुखाउँछन् र निकाल्छन् रे, त्यसैले नचाहे पनि घर सम्हाल्न बिहा गर्यो रे। क्रोधले झन्न बलेर परा तल ओर्लिन्। अबदेखि उनको चाला अघिभन्दा बिल्कुल विपरीत थियो। कोठामा पसिन्। स्वामीजी तमाखु टुर्याउँदै थिए। बुझ्यौ, बिजुली महिला मण्डलमा नजानु मलाई निको लाग्दैन, त्यो बिजुली खास बेस्या हो। हँ, के भन्यौ? स्वामीजी ससङ्ग मुख हेर्न लागे। खबरदार, जान पाउनौ, हजुरको के अधिकार छ त्यस्तो निषेध गर्ने? स्वामीजी जिल्ला खाए। किन आज यत्रो विरोधको आँधी? हँ, उनले भूल गरेका थिए, केही चिज सामग्री किन्नुपर्ने थियो उनको निमित्त, बिर्सेका थिए। म केही हजुरकी नोकर नि हुँ? त्यत्रो जखड बन्धनमा राखिन बेकार? ठिक चालो छैन, व्यर्थ बिहा गरेका रह्यो मानिस, मनमा नै सोच्दै साइला बाजेले भने। किन? हजुरहरू स्त्रीलाई मालताल सम्झी बक्सिन्छ। अह, साइला बाजेले आँखा झिम्के। के हजुरलाई स्त्रीको जरुरत थियो र? लौ, पक्का पनि भेद खुल्यो, साइला बाजेको अन्तरले भन्यो। किन थिएन त? उत्तरमा भने, झुटो बोल्छन् तिनीहरू जो नपुंसक छन्। तब साइला बाजेले रोएर आफ्नो भूल स्वीकार गरे। उनलाई छोराछोरी हेर्न मानिस चाहिएको थियो, भूल भयो, भेद पत्ता लागिहाल्यो, सूर्यलाई ढाकेर ढाकिन्थ्यो। परा रिसले चुर भइन्। अर्काकी छोरीको जीवन यसै गरी बिगारिदिने हो त नपुंसक? साइला बाजेले हात जोडे। नरिसाऊ, तिम्रो जे इच्छा छ गर, म केही भन्ने छैन। के म रन्डी हुँ? झ्याल, धिक, के आपद आइलाग्यो, गजब कि बगिनी पो रहेछन्। यतिका दिन सिकाएको ब्रह्मचर्य र धर्म माटैमा मिल्यो त, के गर्छौ त? मलाई छोडेर जान्छौ त? जरुर, म एक निमेष बस्न चाहन्न नौलीका पै, बिन्ती छ मेरो बेजत नगर। म संसारले जाहेर गर्दछु नराधम, परा हिँडिन्। कता, को जान्न सक्थ्यो? सायद त्यही बिजुली कहाँ बस्न, जसतरफ उनको धार्मिक हृदयमा त्यत्रो जोर परेर घृणा उत्पन्न भएको थियो।